नमस्ते सबैलाई। सबै सन्चै हुनुहुन्छ होला। आज यो अलिकति भिन्न प्रसङ्ग तपाईहरुसँग शेयर गर्ने विचार गरेँ। गीत गाउने त छँदैछ। आज यो देशको राजनीति अवस्था बारे केही मैले बुझेको यसो गतिविधि हेर्दाखेरि, राजनीतिक गतिविधि हेर्दा, फर्केर हेर्दा, आफू तरुण हुँदा, कलेज पढ्दा, त्यसपछि जागिर खाँदा, अहिले आइसकेपछि यो रिटायर्ड लाइफमा एउटा अब सचेत नागरिक हिसाबले मैले विचार गरेँ यो शेयर गर्नु पर्यो तपाईलाई मेरो आफ्नो युट्युब मार्फत भनेर। बर्बाद छ देशको स्थिति। हाम्रो चाहिँ उपल्लो वर्गका नेताहरू सबै एकअर्कालाई दोस्याउने, होच्याउने, बाहिर पब्लिकली अब त्यो ओहदामा पुगेका नेताहरूको जुन चाहिँ अब बोली वचन अलिकति नसुहाउँदो, त्यसले गर्दा नेपालको नेताजीहरू अब यसो सुन्छु, म युट्युबहरू हेर्छु, अरू रेडियोमा सुन्छु, उपल्लो वर्गका नेताहरू बाहिरबाट, बाहिरी देशबाट, बाहिर शक्तिबाट परिचालित छन् भन्छन्। अब त्यो त पछिका आउँदा दिनहरूले नै देखाउला। अब म त अब 46-47 सालको आन्दोलन, परिवर्तन, राजनीतिक परिवर्तन त्योभन्दा अगाडिदेखिको मैले थाहा पाइन्जेलसम्मलाई नेपाली राजनीतिमा, त्यसपछि 46 सालको परिवर्तन आए, त्यसपछि 62-63 को परिवर्तन आए। अब हेर्दै जान्छु म। त्यसले गर्दाखेरिमा एउटा नेपाल कतातिर लागिरहेछ त, नेपाललाई कतातिर लगिरहेछ नेताजीहरूले भन्ने हिसाबले यो छोटो एउटा मेरो मूल्याङ्कन यहाँहरूलाई शेयर गर्ने। मूल्याङ्कन पनि नभनौँ यसलाई, यो केलाउँदाखेरि राजनीतिक अब वातावरण केलाउँदा नेताजीहरूको चाहिँ अब राजनीतिक क्रियाकलाप हेर्दाखेरि अब 46-47 को जुन आन्दोलन भए, त्यो आन्दोलन के को लागि थियो भन्दाखेरि मैले आइजोभोलि यसो फर्केर हेर्दाखेरि म उहाँहरूकै लागि मात्रै, नेताजीहरूको लागि 46 का आन्दोलन कसरी चाहिँ सम्भव भयो त भन्दाखेरिमा अब त्योभन्दा अगाडि निर्दलीय व्यवस्था, पञ्चायत व्यवस्था थिए। अब जति पनि कल कारखानाहरू, ठुल्ठुला उद्योगहरू बनिए त्यही समय बने, ठुल्ठुला राजमार्गहरू बनिए त्यही समय बनिए। त्योभन्दा अगाडि अब राजाको एक प्रकारले हो भने अब प्रत्यक्ष शासन, तर त्यसमा पनि अब पञ्चायतकालमा नेताजीहरू हुनुहुन्थ्यो उहाँहरूले, तर पनि तुलनात्मक हिसाबले आज भोलिको त्यति बेलाको हेर्दाखेरिमा अब त्यही रफ्तारमा अहिलेसम्म नेपाल राजनीतिक हाम्रो चाहिँ त्यही बाटोमा चलेको भएर नेताहरूले त्यही किसिमले गरेको भए हामी नेपालीहरू, नेपाल धेरै अगाडि बढ्थ्यो, नेपालीहरू सुख पाउँथे। अब अहिलेको जस्तै असन्तुष्टि चारैतिर 46-48 मा आए बहुदलीय प्रजातन्त्रको साथ, अब राजा वीरेन्द्र उदारवादी राजा हाम्रा। लौ त अब तपाईहरुले अब देश राम्रो चलाउनु हुन्छ भने अब ठीक छ, म संवैधानिक राजा भएर बस्नु म तयार छु भनेको हुनाले म सम्झिन्छु त्यति बेला पनि अब उहाँहरूले मात्रै चाहिँ सडक तताउँदाखेरिमा जनताहरू आएको थिएन। अब खै के हो, बाहिरबाट चाहिँ हाम्रो गणेशमानजीको अब थमेलमा चाक्सीबारी इन्डियाबाट नेताहरू आएको थिए, चन्द्रशेखरहरू आए, त्यसपछि अलिकति अब लिए। त्यसकारण त्यति बेला पनि विदेशीको अब के भन्ने त्यसलाई सहारा लिनु पर्यो नेपालमा चाहिँ राजनीतिक परिवर्तन ल्याउनलाई। त्यसपछि हेर्नुहोस् अब संवैधानिक राजतन्त्र
बहुदलीय प्रजातन्त्र बिस्तारै नेताजीहरू चाहिँ अब चाहिने नचाहिने भएका पहिलाका कारखाना कल कारखाना र उद्योगहरू सबै अब कौडीको भाउमा बेचे। त्यहाँ अब हाम्रो सयौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ काम गरिराखेका थिए। अब सबै अब बेरोजगार भए, सकेन सम्हाल्न। पछि कौडीको भाउमा बेचेको अब कतिजना व्यापारी वर्गहरूले किने। आखिर त्यो हेर्नुहोस्। अब त्यसपछि अब सबैलाई थाहा भएकै कुरो आइसकेपछि अब हुँदा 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 त्यतिले पनि पुगेन। अब माओवादीहरू जङ्गल पसे। यो 40 बुँदे चाहिँ माग राखेर बाबुराम भट्टराईले अब उसले अगुवाई गरेको शेरबहादुर हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो। 40 बुँदे माग राखे, जङ्गल पसे। अब 10 वर्षसम्म अब पहिलाका अझ भएका पनि अब कतिवटा चाहिँ के भन्ने अब विकास अब अन्तर्गत रहेका बनिएका अब संरचनाहरू चाहिँ अब भत्काइए, पड्काइए। मान्छे चाहिँ अब 17,000 मारे। तर मैले युट्युबमा एकजना माओवादी नेताकोबाट सुन्दाखेरिमा त उहाँको भनाइअनुसार त 30-35 हजार भन्नुहुन्छ। अब यस्तै छ। त्यसपछि 62-63 को जनआन्दोलनमा पनि त्यही भयो। भारतीय नेताहरू आउन परे। अझै सम्झिन्छु म सीताराम येचुरी। अनि आइसकेपछि अब माओवादीलाई सेफ ल्यान्डिङ चाहिएको। त्यसमा अब उनीहरूलाई पालन पोषण गर्ने त आखिरमा त इन्डिया नै रहेछ, भारतीय पक्ष नै रहेछ। उनीहरूको आफ्नो अब सुविधाको लागि अब माओवादीलाई ल्याए। अब साधारण सभाको नाउँ लिएर अब भइराखेको अब संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। अब त्यही राजाले संविधान अन्तर्गत बसेर त्यो संसद बिउताइदिए। संसद बिउताइदिसकेपछि अब नेताजीहरू कोही राष्ट्रपति हुने यी प्रलोभनमा परेर अब काङ्ग्रेस त अब कुरै नगरे पनि भयो। बिपीको आफ्नो उसको मूल्य र मान्यतालाई छाडेर अब आफै लागे, आफू राष्ट्रपति हुनेमा लागे। अब नेताको नाम म भन्दिनँ, तपाईँहरूले बुझिसक्नु भएको छ। राष्ट्रपति हुने, आखिरमा भित्ते राष्ट्रपति कोही हुने, कोही चाहिँ अब के राष्ट्रपति हुने। आखिरमा ती उनीहरूको आकाङ्क्षा पुगेन, किनभने अब विदेशी चलखेलमा अब परिसकेपछि अब हेर्नुहोस् असंवैधानिक तरिकाले राजा ज्ञानेन्द्रलाई यिनीहरूले हटाए। अब त्यो 12 बुँदे सम्झौता लिएर आएको थियो इन्डियाबाट। 12 बुँदे सम्झौता हेर्नुभयो भने धर्मनिरपेक्ष, गणतन्त्र अनि यो राजाको बारेमा चाहिँ राजसंस्था हटाउने भन्ने कुराहरू त्यो 12 बुँदे सम्झौतामा कहाँ छ र? त्यसले गर्दाखेरिमा बेइमानै भएको थियो। राजनैतिक बेइमान राजनेताहरूले गरे। राजनेता त अब म अब तुच्छ शब्द त बोल्न मन लाग्दैन, मलाई भन्न मन लाग्दैन। तर उहाँहरूले राजनैतिक बेइमान गर्नुभएको। त्यसले गर्दाखेरि राजाले अब खुसी साथ पत्रकार सम्मेलन गरेर नारायणजी दरबारमा ल उसो भए अब जनताहरूको नासो म जनतालाई नै बुझाउँछु भनेर उहाँ अब जङ्गलतिर बास गरे नारायणजी छोडेर। त्यसपछिका अब यो अहिलेको यो 62-63, 14-15 वर्षको चाहिँ दौरानमा हेरौँ त हामी कहाँ पुगेका छौँ, नेपाल कहाँ पुगे। त्यसले गर्दाखेरिमा राष्ट्र र राज्य, राष्ट्र भनेपछि नेपाल राष्ट्र, त्यो भनेको हाम्रा चाहिँ शाहवंशीय
राजाहरूको र हाम्रा पिता पुर्खाले अर्जेका मुलुक यो राष्ट्र, त्यस कारण राष्ट्रपिता भन्छौँ नि हामी त्रिभुवन सरकारलाई, महाराजा सरकारलाई त राष्ट्रपिता। अब आइसकेपछि अहिले अब राज्य त भनौँ है भने मेरो मान्यता चाहिँ राज्य त सञ्चालन गर्नुपर्ने त अब जनप्रतिनिधिहरूले नै हो। राज्य सञ्चालन गर्ने जनप्रतिनिधिहरू नै हुन्। तर आजभोलिका हाम्रा जनप्रतिनिधिहरू हो जस्तो होइनन्। भ्रष्टाचारी, ज्यानमारा, यो असाध्यै उच्छृङ्खल राजनीति, भ्रष्ट राजनीति, यो कसैलाई पक्का आँखा कसैलाई पाखा, आफ्ना यसो अब भरौटी भए अब आफ्ना शाखा सन्तान इष्टमित्र पनि खै थाहा छैन है मलाई त। आफ्नै शाखा सन्तानहरू चाहिँ अब ओहदामा पुर्याउनु पर्ने, त्यसले गर्दाखेरिमा विशृङ्खल असाध्यै। अब त अहिले आएर यो अघि मैले भनिहालेँ नि, धर्मनिरपेक्ष 12 बुँदे सम्झौतामा अनि गणतन्त्र, अर्को यो बिचको यो एक प्रकारले हो भने यो देशले धान्न नसक्ने सङ्घीयता प्रणाली, यो तीनवटा कुरा जबरजस्ती लादिएको छ। हामी जनतै रह्यौँ, केही गर्नु सक्यौँ हेरेछौँ, अहिलेसम्म हेरिराखेकै छौँ। मनपरितन्त्र छ, लुतन्त्र छ। अब त्यसले गर्दाखेरिमा आफ्नो सिद्धान्त राजनैतिक राजनीतिज्ञ भएपछि उहाँहरूको गर्नुपर्ने कर्तव्य के हो त? यो त सेवा हो, तर उहाँहरूले पेसा बनाउनु भएको छ राजनीति। त्यसले गर्दाखेरिमा यो कहिलेसम्म हो? अब अहिले फेरि अब यो धुमधाम यो एमसिसीको कुरा आइराखेको छ। एकातिर अब भन्छ, अब मैले पनि यसो सरस्वती हेरेको थिएँ, कुनै बुँदा त असाध्यै यो देशको लागि घातक बुँदाहरू छन्। तर अब हाम्रा उपल्लो वर्गका नेताहरू मरिमेट्या छ एमसिसी चाहिँ लागू गर्नलाई। अब उहाँहरूले आफ्नो भलो हेर्नु भएको छ कि देश र जनताको भलो? हेर्दाखेरि अहिलेसम्मको हिसाबले हेर्दाखेरिमा देश र जनताको भलोको लागि उहाँहरू लागिराख्नु भएको छ जस्तो त मलाई लाग्छ। तपाईँहरूलाई पनि लागेको हुन सक्ला, तर मलाई चाहिँ यो म चाहिँ उकुस मुकुस भएको छु यो अब देशको स्थिति हेर्दाखेरिमा। अब कसैले हाम्रो चाहिँ के भन्छ, यो नेपालको लागि नेपाली भन्ने अब यो समूहहरू छन्, उहाँहरूले भनिराख्नु भएको छ यो नेपाललाई चाहिँ अर्को सिक्किम बनाउन आँटे, यो सिक्किमकरण गराउनलाई चाहिँ लेन्डुपहरू लागेका छन् भन्नुहुन्छ उहाँहरूले। त्यो त आउँदा दिनहरूले प्रमाणितै गर्ला। तर होसियार र चनाखा हुने दिन चाहिँ तपाईँ हामी जस्तो हुने दिन चाहिँ आयो। त्यसले गर्दा मैले चाहिँ अब यहाँहरूलाई आज यही सेयर गर्नु खोजे हो। म त राजसंस्थावादी, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र, डेमोक्रेसीमा मल्टिपार्टी सिस्टम, कन्स्टिट्युसनल मोनार्की, मल्टिपार्टी सिस्टम देशको लागि चाहिँ यो हुनपर्छ। अब त्यसले गर्दाखेरि अब यो 2047 सालको संविधानको कुरा गर्दाखेरिमा चाहिँ त्यो त्यति बेला सर्वपक्षीय, त्यति बेलाका चाहिँ अब राजनैतिक दलहरू, नेपाली काङ्ग्रेस भए, एमाले भए, अरू अन्य दलहरू भए, अनि राजा मिलेर त्यो त्यति बेलाको त्यो संविधान, अति उत्तम संविधान उनीहरूले पनि भने सबै बसेर गरेको र राम्रो पनि हो। वाक्कै भएको खाइले भने बेइमानी हो, बेइमान भयो नेताहरूबाट, त्यति हो, बेइमान भयो। आखिरमा हेर्नुहोस् त, दरबार हत्याकाण्ड भयो, त्यसको अझैसम्म खुल्या छैन। उसले लाउँछ। खैर, अबको बाटो मैले चाहिँ
भन्ने ठाउँमा लेख्नुपर्ने ठाउँमा लेखि नै राखेको छु कि चाहिँ त 2047 सालको संविधानै बिउताउने नभए 2072 सालको संविधानलाई चाहिँ पुनर्लेखन गर्ने, एमेन्ड गर्ने, संशोधन गर्ने, सबै हटाउने। अब अहिले त यो त एकदमै यो के भन्छ त्यसलाई राजनीति अब काखरा पाखा मैले भने नि निषेधित राजनीति। अब राजा देश त बचाउनलाई हो भने त मलाई अहिलेसम्मको स्थितिले हेर्दा त अब नेताहरूले त सक्ला जस्तो लाग्दैन मलाई। राजाले त देश उसको पिता पुर्खाले आर्जेको देश हो, त्यस कारणले अपनत्व भन्ने कुरो त राज संस्थामा राजामा नै रहन्छ। अब अहिले चाहिँ यो अहिले 72 संविधान आइसकेपछि अब संविधान जुन छ त्यो संविधानलाई अब कसले चाहिँ त्यसलाई अपनत्व गर्ने, त्यसलाई कसले रक्षा गर्ने त तपाईँ देखिरहनु भएको छ। राष्ट्रपति प्रणालीमा हाम्रो अब अहिलेको राष्ट्रपति हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले उहाँ त देशको राष्ट्रपति हुनुपर्ने तर नभएर कुनै एउटा पार्टीको राष्ट्रपति हुनुभएको छ। अब फेरि अहिले त अब उहाँलाई के पनि भन्न थालेको छ भने पार्टीमा पनि एउटा व्यक्तिको राष्ट्रपति हुन पुग्नु भएको छ। त्यसले गर्दाखेरि अब यसै प्रकारले हो भने त संविधानको रक्षा कसले गर्ने हो त? संविधानको रक्षा गर्ने नै भएन। संविधानको रक्षा भएन, देशको रक्षा कसले गर्ने? यी सबै हेर्दाखेरिमा आउँदा दिनहरूमा कि त अब यो चाहिँ माओवादी, एमाले, काङ्ग्रेस, अन्य दलहरूभित्र पनि हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ मैले भन्नु पऱ्यो भने लाइक माइन्डेड लिडर्सहरू जो चाहिँ 47 सालको संविधान, त्यसमा चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रपट्टि चाहिँ आफ्नो चाहिँ के भन्ने त्यसलाई अब त्यो किसिमले जाने उनीहरूको सोचाइ हुनसक्छ, त्यो लाइक माइन्डेड त्यो भित्र त्यो पार्टीहरूभित्र। त्यस कारण उहाँहरूले चाहिँ अब यी अरू अहिले जुन नेपालको लागि भन्ने संस्थाहरू छ, यी विभिन्न अरू चाहिँ अब धार्मिक संस्थाहरू छ, उनीहरू सबैले बोलाएर त्यसलाई चाहिँ अब गोलमेज बैठक भनौँ न, राउन्ड टेबल डिस्कसन्स गरेर त्यसमा चाहिँ अब सबै देशको आफ्नो संस्कृति, परम्परा, धर्म, हाम्रो चाहिँ जात जाति यी सबैलाई केन्द्रबिन्दु राखेर अनि एउटा नयाँ राजनीतिक प्रणाली, मैले भन्नु खोजेको नयाँ राजनीतिक प्रणाली भनेको चाहिँ तपाईँको त्यही 2047 संविधानले चाहिँ नै हो। त्यसमा पनि केही अहिलेको चाहिँ अब 21औं शताब्दीको कुराहरूलाई लिएर संशोधन गर्नुपर्छ, हटाउनुपर्छ भने पनि गर्नुपर्ने स्थिति आइसक्यो, ढिलो भइसक्यो। अब अहिले यो एमसिसीको कुरा छ, एमसिसीको त झन् यसो हेर्दाखेरिमा त त्यो असाध्यै अब आफ्नो तरिकाले चाहिँ अब आयो भने अब ट्रान्समिसन लाइनको कुराहरू छ। नेपालमा चाहिँ विद्युत उत्पादन भइसकेपछि त्यो त अब बढी हुन्छ, खपतको सबै हुँदैन, त्यसलाई चाहिँ अब एक्सपोर्ट गर्ने, इन्डिया बङ्गलादेशतिर पठाउने, त्यसको लागि चाहिँ अब यो विद्युतीय ट्रान्समिसन लगाउने। अनि पहाडतिर चाहिँ यो चाहिँ यातायात सेवा चाहिँ अझै पुगेको छैन, त्यसलाई मजबुत बनाउन ताकि नेपालको एक ठाउँमा उत्पादित सरसामानहरू अर्को ठाउँमा पुगाउन सकौँ, अर्को ठाउँमा गर्नु सकौँ भनेर यातायात पनि व्यवस्था गर्ने भन्ने कुरा लिएर यो एमसिसीको कुरा आइरहेछ। त्यसमा चाहिँ भनेर तर त्यसको त्यो भित्र लुकेको कुराहरू चाहिँ अन्य कुराहरू छ, त्यहाँ बुँदाहरू छ। त्यसले गर्दाखेरि यो जनताबाट चाहिँ यसलाई व्यापक रूपमा उसको विरोध भइरहेको छ। नेताहरू, माथिल्लो उपरवर्ग नेताहरू फेरि यसलाई चाहिँ पारित गराउन, संसदबाट पारित गराउन लागिराखेको छ। अब त्यो त आउँदा दिनहरूले देखाउँछ। तर मैले आज मेरो तर्फबाट
यहाँहरूसँग सेयर गर्दाखेरि उकुस मुकुसै भएर गरे हो। लेखिरहेको छु मैले, हिमालय टाइम्समा लेख्छु, मेरो आफ्नै ब्लग छ birenbangdel.com ब्लग छ, त्यसमा पनि हेर्नु सक्नुहुन्छ। बिहिबार म हिमालय टाइम्समा त्यो सानो सर्ट आर्टिकल ओपिनियन म लेखि नै राखेको छु, 13-14 वर्ष भयो। यो मेरो युट्युब नै भयो। ट्विटरमा पनि म छु @bibangdel भनेर। अब त्यसले गर्दाखेरि अब केही यहाँहरूको सुझाउ छ भने मलाई सेयर गर्ने भनेकै अरूसँग सेयर गर्नु चाहिँ मेरो युट्युब मार्फत। त्यसले गर्दाखेरिमा ढिलो हुन आँटे। नेताजीहरूको चालामाला देख्दाखेरि चाहिँ उहाँहरूले देश बर्बाद बनाउनै आँटेको छ, देश बर्बाद बनाउन आँटेको छ। अहिले चाहिँ अब विदेशी जो नेपालमा चाहिँ चलखेल गरिरहेछ, उनीहरूले महसुस गरेको हुनुपर्छ कि उहाँहरूको जुन चलखेल थियो, योजनाहरू थिए जे, त्यो चाहिँ अब त्यसले काम गरेन, फेल खायो। अब त्यसले गर्दा नेपाल अस्थिर भयो भने दुई छिमेकी राष्ट्र हाम्रो चाहिँ चीन र भारत, उहाँहरूलाई पनि त्यसले असर पार्छ र अहिले आएर त्यो उहाँहरूले पनि महसुस गरेको हुनुपर्छ। र सङ्केतहरू त केही देखा पर्न थालेछ। जस्तै अब हाम्रो महाराज धीरजलाई उहाँ चाहिँ अब धार्मिक कार्यक्रम भए तापनि अब नेपालको चाहिँ नरेश श्री 5 महाराज धीरज भनेर नै सम्बोधन भएको छ। त्यसले गर्दाखेरिमा अब यी कुराहरू त हाम्रो अब उपल्लो वर्गका नेताहरूले महसुस गर्नुपर्ने हो, किनभने उहाँहरू फेल भइसक्नु भएको छ देश सञ्चालन गर्नुलाई। त्यसले गर्दाखेरिमा ढिलो नहोस्, उहाँहरूलाई पनि भोलि गाह्रो साह्रो नहोस्। हामी सबै नेपाली मिलेर बसेर नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुराहरू, त्यसमा चाहिँ यो निषेधित राजनीति चाहिँ कदापि हुँदैन। अब यो निषेधित राजनीतिले फेल खाइसक्यो र 72 को संविधान यो चाहिँ निष्क्रिय, यो फेल भइसक्यो, यसले काम गर्दैन। अहिले नेताजीहरूले उहाँहरूले चाहिँ 72 सालको संविधान अनुसार पनि काम गर्नु भएको छैन। उहाँहरू ट्र्याकदेखि बाहिर जाइसक्नु भएको छ, तमासा देखाइराख्नु भएको छ राजनीतिसम्म तमस्या। त्यसले गर्दाखेरि मैले चाहिँ सेयर गरेँ यहाँहरूसँग। अब यो मेरो यो पोलिटिकल एनालाइसिस मैले देखेको योभन्दा अरू धेरै व्यापक छ, तर समय अब यो मेरो आफ्नो हिसाबले पनि पछि म अरू पनि थप्दै जाउँला, यहाँसँग सेयर गर्दै जाउँला। दिन शुभ रहोस्। यो मेरो युट्युब यसो सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला है। गरिसक्नु भएको छ भने धन्यवाद छ, गर्नुभएको छैन भने गरिदिनु होला। त्यो भयो भने म पनि अभिप्रेरित हुन्छु। अब यी कोरोनाको फेरि महामारी फैलिँदैछ, आउँदैछ कोरोना धुमधामसँगले चाहिँ अब यो व्यापक रूपमा चाहिँ। र अहिले यो त यो भेरिएन्ट कोरोनाको पनि भेरिएन्ट युकेबाट चाहिँ अब आउनेहरूले बोकेर आएका भन्छन्। अब प्रमाणित त भएको छैन, तर यो अहिले यसरी एकदम व्यापक रूपमा चाहिँ फैलिएको हुनाले अब आजको पेपरमा, हिजो पेपरमा पनि दिएको थियो, यो त तल समुदाय स्तरमै पुगिसकेको छ अरे। त्यसले गर्दाखेरि सतर्क बस्नुपर्ने हुन्छ, सतर्क बस्नु होला। अब बाहिरै जानै पऱ्यो त अब आफ्नै ठाउँमा छ, जानै पऱ्यो भने पनि मास्क भयो भने सानो सेनिटाइजर आफैसँग बोक्ने, अनि हरदम डिस्टेन्स मेन्टेन गर्ने हो। त्यो भयो भने डर मान्नु चाहिँ पर्दैन, यसलाई हातिनु पर्दैन, तर केयरलेस चाहिँ गर्नु हुँदैन। यो केयरलेस भयो भने अनि यसले चाहिँ अब आफै खोज्दै जाने हो भने त कस्तो के लाग्छ र, तर त्यो त खोज्दै चाहिँ आउँदैन है, पक्का कुरा हो त्यो। त्यसले गर्दा दिन शुभ रहोस् आजको, आउँदो दिनहरू यसरी यो मेरो युट्युब मार्फत तपाईँहरूसँग लागेका कुराहरू यसो गीत पनि सुनाउँदै जान्छु। आजको दिन शुभ रहोस्। नमस्ते।